यो चाहिँ मेरो एउटा गीत जस्तै है म सुरु गरे कस्तो झ्याउ लाग्यो मलाई झ्याउ लाग्यो शुद्ध शुद्ध मलाई झ्याउ लाग्यो मलाई झ्याउ लाग्यो यो भनिसकेपछि गीत चाहिँ होइन अब बिहान मम्मीले उठाउनु खोज्दाको जस्तो है बाबु कति सुतेको भइसक्यो बिहान चाँडै उठ्ने गर भनेको त माना ए मम्मी ल्याङ नहान्नु न बिहान बिहानै आएर राति टिभी हेर्दा हेर्दा ढिलो भएछ क्यार चुप छिटो उठ भइसक्यो ग्यार धन्दा गर्न परेन अब भात सात खाएर एकछिन न मम्मी लास्ट निन्द्र लाछ आनन्दले पाँच मिनट सुत्न त दिनु न आज यो अलिकति पार्ट भएन त्यसपछि भन्छ फेरि आज कस्तो झ्याउ लाग्यो झ्याउ लाग्यो भोलिको जाँच छ नि तर पढ्न मलाई झ्याउ लाग्यो झ्याउ लाग्यो दौडे त हुन्थ्यो फर्स्ट तर भाग लिने मलाई झ्याउ लाग्यो झ्याउ लाग्यो मोटर त हुन्थ्यो नि म खाएँ तर भात खाने मलाई झ्याउ लाग्यो झ्याउ लाग्यो दिनभरि सुतेपछि राति मलाई निदाउने झ्याउ लाग्यो झ्याउ लाग्यो झ्याउ लाग्यो अनि फेरि मम्मीले अझै उठाउनु खोजेपछि अझै एकछिन ल्याङ गरेपछि ल्याङ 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 जहिले गर्छ ल्याङ यो मम्मीलाई मात्रै होइन यो घरमा भाइले पनि ल्याङ गरेपछि यो चाहिँ मैले लेख्दा चाहिँ भाइको हिसाबले लेखेको छु है यहाँ चाहिँ ल्याङ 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 जहिले खान्छ ल्याङ अलमको नि डर छैन उठ्न मलाई कर छैन घडीमा बजे दस चुप लाएर बस तेरो दाइले जे भन्यो नि तैँले भन्ने हस् आनन्दले सुत्न दे नगर खस खस काम छैन दाम छैन ट्रेन्डिङमा कतै नाम छैन घुम्न जानु हुन्थ्यो तर पैसा ला नलाग्ने कुनै ठाम छैन चुप यस्तै हो यहाँको चलन अब हुनेवाला केही छैन त्यसैले म भन्छु ल्याङ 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 नगर्न मलाई ल्याङ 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 झ्याउ लाग्यो कस्तो झ्याउ लाग्यो मलाई झ्याउ लाग्यो झ्याउ लाग्यो यो चाहिँ मैले स्टिल राइटिङमै छ अझै के लेखौँ कस्तो लेखौँ यसो प्रतिक्रिया दिनु होला है